साइली दिदी को बर्थडे अनि मेरो कोसेली चाहिँ यो जेरी हो है लगाउनलाई थोरै टाइम लाग्यो बिकज यो लिपस्टिक पोत नलगाएको थिएँ म ब्लगमा हजुरहरुलाई एकदम स्वागत छ धन्यवाद थ्यांक यू दिदी ह्यापी बर्थडे तपाईलाई यो कोसेली के ले राखे जेरी मेलाबाट अनि दाइन हातमा मेरो मोबाइल छ नि त कहाँको मेला अनि भाउजू हजुरलाई नि स्न्याप ब्लगमा हजुरलाई स्वागत छ मिठो मिठो खानेकुरा बनाउँदै हुनुहुन्छ थ्यांक यू भेरी मच लगाइजहरू म चाहिँ अब यहाँ मकै खाँदैछु मिठो मिठो मकै छ दाई फोनमा बोलिरहेको छ मलाई 11 बजे फोन गरेर के भन्छ थाहा छ त किन बोल्दिनँ आजकल राति 11 बजे को बोल्छ कोही बोल्दैन फेरि दाई साइडमा दिदी सुतिरहनु भएको छ डिस्टर्ब हुन्छ कि हुँदैन होइन दिदी म चाहिँ खाना खाना बसेँ दिदी ह्याप्पी बर्थडे यो प्राउन बाँड्दैछ यहाँनिर ल लेट्स इट गाइज मम खाइयो भाडा थुपारियो ल आजको ब्लग यति नै बाई बाई भिनाजु बाई दिदी बाई भाउजू गुड नाइट किन के काट्न बाँकी छ ल हाम्रो बर्थडे केक आयो दिदीको ह्याप्पी बर्थडे दिदी Happy birthday to you, Didi. Happy birthday to you. Hi, Anta. Good night. आजको ब्लग यही सकियो. Bye.